मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आज चैत्र 24 गते हर्क साम्पाङले हामी दार्चुलामा पुल बनाउँछौँ भनेर निरन्तर अभियान अगाडि बढाइराख्दाखेरि आज केही घन्टा अगाडि मात्रै तपाईँसँग संवाद गर्नुभन्दा अगाडि केही समय अगाडि मात्रै मैले एकजनासँग सम्पर्क गरेको थिएँ, सञ्चारकर्मी मित्रसँग। त्यहाँ अब हर्क साम्पाङले पुलको शिलान्यास गरिसक्नु भएको छ। तुइन हटाएर पुल अब निर्माणको काम अब अगाडि बढ्दैछ भनेर भन्नुभयो। यसलाई कसरी हेर्नुभयो तपाईँले? उहाँले चुनाव अगाडि जसरी वाचा गर्नुभएको थियो त्यो कार्य आज पुरा गर्दै हुनुहुन्छ, कसरी हेर्नुभयो? एकदमै खुसीको खबर आयो। हजुर, तपाईँ आफ्नो सञ्चारकर्मी सहकर्मी मित्र छ, यो समाचारको भेरिफाई गरेर हामीलाई एकदमै प्रफुल्लित तुल्याउनु भयो। हजुर। कि दार्चुला जिल्लामा चरम विकट क्षेत्रमा तुइनको कारण दुःख पाइरहेका त्यहाँका दार्चुलावासीहरूले तुइन कहिले विस्थापित होला र हामी झोलुङ्गे पुलमा यात्रा गरौँला, हाम्रो जीवज्यान सही सलामत ठिकठाक रहला, तुइनमा हिँड्दाखेरि हामीलाई भयङ्कर पीडा भयो भनेर उनीहरूले यो दिनको प्रतीक्षा गरेका थिए। जे होस्, अब तुइन विस्थापित भएर चाहिँ झोलुङ्गे पुल बन्ने कुरा निश्चित भएछ। आज शिलान्यास भयो। शिलान्यास हुनुको मतलब पहिलो स्टेप चालियो, कामको प्रारम्भ सुरु भयो। आजैदेखि डे 1 भयो र यो काम अब निकै छिटो तेज रफ्तारमा अगाडि बढ्नेछ। देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले कुनै विदेशी ऋण लिएर होइन, नेपालकै स्रोत साधन पुँजी परिचालन गरेर त्यहाँ तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन संसदको काम कारबाही छोडेर संसदमा अनुपस्थित रहेर त्यसको नोटिसै सूचनै दिएर हर्क साम्पाङ दार्चुला पुग्नुभयो र त्यहाँ दार्चुलामा तुइन विस्थापित गर्ने गरी काम सुरुवात गर्नुभएको छ। बधाई छ, शुभकामना छ। अब यो काम छिटोभन्दा छिटो सम्पन्न होस्, किनभने सरकारले त वास्ता गरेन होइन, वास्ता गरेन होइन, सरकारले सरकारले दिन्छ न यसमा शुभकामना दिन्छ, न शुभेच्छा व्यक्त गर्छ, न तपाईँको कुटनीतिक ढङ्गले हामी मद्दत गर्छौँ भन्छ। एक हिसाबले भन्ने हो भने कालापानी लिपियाधुराको कथा त्यहाँ पनि जोडिने हुनाले सरकारले इन्डियालाई चिनाउन नचाहेको जस्तो देखियो। होइन, हर्क साम्पाङले त तपाईँले भने जस्तै त्यो नक्सा खोइराखेको सरकारी कार्यालयहरू भनेर पनि प्रश्न उठाउनु भएको छ स्टार्ट मार्फत। खोइ त्यो चाहिँ नक्सा किन अहिलेसम्म नदेखाइएको, किन अब देखाइएको छैन तपाईँहरूको खोइ भनेर स्टाटसै लेख्नु भएको छ। होइन, उहाँहरू भारत रिसौला, अमेरिका रिसौला भनेर डराई काम गरिरहेको देखियो। यी प्रोजेक्टको सन्दर्भमा खोइ सरकारी दाबी प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई त उहाँहरूले व्यक्ति पार्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो बहुत राम्रो भएको छ। अहिले शिलान्यास भएको छ। खैर, राजनीतिक विषयमा हामी कुराकानी गरौँ होइन। यही विषयमा चाहिँ जस्तो कतिपयले अब स्टन्ट पनि भने पुण्य सर होइन, यो सरकारले गर्न सक्ने काम भनेर। तर यदि स्टन्टै हुने थियो भने त त्यहाँका मान्छेहरू होइन हामीलाई चाहिँदैन भन्थ्यो होला नि त। त्यहाँ चाहिए भएरै त त्यहाँ बन्न जाँदैछ होइन, कसरी हेर्नुभयो यो स्टन्ट भन्नेलाई? के भन्नुहुन्छ? स्टन्ट त सरकारले गर्छ। स्टन्ट गर्ने कामको जम्मै जिम्मा अहिले रासपा र सरकारलाई छ। हर्क साम्पाङले त हिजो के हिलोबदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि गरेको कामहरू स्टन्ट थिए? बिल्कुल थिएनन्। अहिले गरेका यी काम राष्ट्रियतासँग जोडिएको, विकाससँग जोडिएको, मानवतासँग जोडिएको, पूर्वमा उदाएको एउटा सूर्यको प्रकाश पश्चिममा फिजिएको छ। यही सपना तत्कालीन नेकपा एमालेका नेता प्रेमसिंह धामीले देख्नु भएको थियो। केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री हुँदा पहल गर्नुभयो। त्यो अधुरो मिसनलाई फत्ते गर्न हर्क साम्पाङ जानुभएको छ। त्यस कारणले गर्दाखेरि वाह क्या बात, स्यालुट छ, सलाम छ, राम्रो कामको लागि तारिफै तारिफ। उहाँको जति तारिफ गरे पनि थाकिँदैन। हर्क साम्पाङज्यू, तपाईँ नेपाल आमाको सच्चा सपुत हुनुहुँदो रहेछ। कुनै डर धाक भय प्रलोभनमा नपरिकन दार्चुला गएर तुइन विस्थापित गरेर झोलुङ्गे पुल राख्ने कुरोमा तपाईँले जसरी विकासको हातहरू, साझेदारीका हातहरू अगाडि बढाउनु भयो। एक युगमा एकचोटि जन्मिने पुरुषको रूपमा, महापुरुषको रूपमा तपाईँले आफ्नो नाम लेखाउनु होला। हामी यही भन्छौँ र जहाँसम्म मलाई लाग्छ यो तुइन विस्थापित गर्ने कुरा चाहिँ नेपाललाई विकासको युगमा फड्को हनाउने र राष्ट्रियता बलियो बनाउने कुरासँग अनन्य रूपमा गाँसिएको छ। हेर्नुहोस्, विषयवस्तु धेरै आएका छन्, ती विषयवस्तुमा छलफल गर्नु होइन। अब जस्तो ऋणकै विषयमा पनि अब अरू पुराना शक्तिहरूलाई चाहिँ कति ऋण लिएको, देश ऋणले होइन चुल्लोमा डुबिसक्यो भनिरहेको था। यिनीहरूले पनि अब रवि बालेनको शक्तिशाली सरकारले पनि एक हप्ता नबित्दै त्यत्रो 28 अर्ब ऋण लिने निर्णय गर्यो होइन। हर्क साम्पाङले त यसलाई पनि अब कटाक्ष गर्नुभएको छ। ऋण होइन, ऋण चाहिँ नो फरेन लोन भनेर भन्नुभएको छ उहाँले। नो फरेन एड भनेर यसलाई डिनाइ गर्नुभएको छ। ठिक हो, हामीले हाम्रो शर्तमा
ऋणी नहुने अवस्था आएछ भने हो। जस्तो कि एउटा परिवार अथवा एउटा व्यक्ति र देशको भाग्य र भविष्य लगभग केही कुरामा सिमिलर हुन्छ। ओहो। जस्तो एउटा व्यक्तिले तब ब्याङ्कबाट ऋण लिन्छ अथवा दाताबाट अथवा साहुबाट तब ऋण लिन्छ जब ऊ चल्नै नसक्ने हुन्छ, जब ऊ हिँड्नै नसक्ने हुन्छ, जब उसको टुप्पी समेत तपाईँको फनफनी घुमिरहेको हुन्छ। त्यस्तो अवस्थामा अब मर्नुभन्दा आत्महत्या गर्नुभन्दा बाँच्नु बौलाउनै ठिक भन्ने निष्कर्षका साथ लोन लिने हो। जसरी व्यक्तिले बाध्यात्मक अवस्थामा मात्रै ब्याङ्क वा साहुबाट लोन लिन्छ, देशले पनि फेल्ड स्टेट हुने अन्तिम अवस्थामा मात्रै मल्टिपल अर्ग्यान फेलियरको अवस्थामा मात्रै ऋण लिनुपर्छ या त विकासको परिपक्व योजनामा लिनुपर्छ। जस्तो उद्योग धन्दा गर्न पनि व्यक्तिले लोन लिन्छन्। हो, देशले पनि आफ्नो औद्योगिकरणतर्फ लान होइन। यो सरकारले पनि नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट भनेको छ, दिगो विकास वित्तीय विकास परियोजना भनेको छ। कसरी हेर्नुभयो यो? अब हेर्नु, यो भनेको चाहिँ एउटा अमूर्त कुरा हो। डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट हो। डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट भन्दा पनि अहिले देशको आवश्यकता म्याक्सिमम हाइड्रो प्रोजेक्टहरू बनाउनु पर्ने, स्कुल बनाउनु पर्ने, स्वास्थ्य क्षेत्र अर्को साम्पाले यस्तै कुरालाई जोड दिनु भएको छ उहाँले। हो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्नेमा यो सफ्टवेयरतिर, हार्डवेयरमा लगानी हुनुपर्नेमा सफ्टवेयरतिर जाने भयो। त्यसकारण यो आपत्तिको विषय हो, यो विपत्तिको विषय हो। यसमा ऋण चाहिँदैन। त्यसमा पनि वर्ल्ड ब्याङ्क, IMF अर्थात् इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्क विश्व ब्याङ्क र एडिबी एसियन डेभलपमेन्ट ब्याङ्क एसियाली विकास ब्याङ्कले उसको शर्त सहित लोन दिन्छ। तपाईँलाई एउटा कुरा म भन्छु, संरचनागत समायोजन कार्यक्रम अर्थात् स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत उहिले नेपालले कृषि क्षेत्रमा लिएको लोन या आज हाम्रो टुप्पी रिङ्गे आएको छ। के प्रगति भयो? कृषि क्षेत्रमा हामी आत्मनिर्भर भयौँ। मोन्सान्टो जस्तो बिउ आयो, तपाईँको बालीनाली आयो, बिउ नै हुँदैन त्यसको, मकै खेती भयो। अनि त्यसपछि त्यस्तै नेपालको जमिनहरूको फर्टिलिटी समाप्त भयो, उर्वरै छैन युरिया मलको कारण, कम्पोस्ट मलको कारण भन्नाले हाम्रो कृषि क्षेत्र त झन् तबाह भएर गयो। वर्ल्ड ब्याङ्कको अनुदान के अरे ऋण लिने कुरो भनेको देशलाई एकदमै चरम रूपमा सङ्कटमा डाल्नु हो। तपाईँलाई एउटा कुरा भन्छु, धरानमा खानेपानीको समस्या समाधान गर्न एडिबीबाट एसियन डेभलपमेन्ट ब्याङ्कबाट 55 करोड करिब लोन लिइयो। परिणाम के हो? खानेपानी त छुमन्तर पनि भएन, जिउका तिउँछ समस्या। त्यस कारणले हामीलाई चाहिएको थियो केबाट भन्दा अनुदान चाहिएको छ। हामीलाई इन्डो पेसिफिक स्टडिजसँग जोडिएको तपाईँको ऊ पनि चाहिएको होइन, MCC वा SPP जस्तो सैन्य रणनीतिसँग जोडिएको स्टेट पार्टनरसिप च्यालेन्ज कर्पोरेसनबाट अनुदान पनि चाहिएन, किनभने सैन्य रणनीतिको सुरुङभित्र नेपाल जान्छ, युद्धमा प्रवेश गर्छ। हामीलाई चाहिएको त्यो अनुदान जो BRI-बाट बेल्ट एन्ड रोड इनिसिएटिभबाट अनुदान आओस् भनेको मतलब त्यो अनुदानको लागि हामी प्यासी छौँ, भोका छौँ त्यो अनुदानको। हामीलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु छ। झापाको कमल गाउँ विकास समितिमा 2200 बिघामा औद्योगिक पार्क बनाउने गरी MOU-मा सिग्नेचर भएको छ। केपी शर्मा ओलीज्यूले साङ्घाई कोअपरेसन अर्गनाइजेसन त्यो प्रोजेक्ट अगाडि बढाउनु पऱ्यो। त्यसलाई चिल्ड्रेन पार्क वा डेटिङ लभ पार्क बनाउनु भएन भन्ने कुरा चाहिँ हाम्रो हो। बालेनजीले चाहिँ त्यसलाई चिल्ड्रेन पार्क वा डेटिङ पार्क बनाउँछु भनेर प्रतिबद्धता गर्नुभएको होइन। बालेनलाई त आज प्रधानमन्त्री, आज नेकपा एमालेका युवा सांसद एन महरले पनि सम्झाउनु भयो। अब उहाँले चाहिँ दिल्लीभन्दा दूर नै अब यस्तै उहाँले ठ्याक्कै के लेख्नु भएको रहेछ भने उहाँले सुदूर अब दूर नै झिक्कै झिक्कै होइन भनेर झिकै झिकै मायालाई भन्ने हिसाबको गीत गाउनु भएको थियो होइन। अब त्यो बजाङ, अहिले बजाङको कुरा होला, उहाँ त्यो सुदूरपश्चिमको कुरा हो। अहिले अब त्यो दार्चुला पनि सुदूरपश्चिमको कुरा हो। त्यत्रो अब होइन, आज पनि पुलमा हिँड्न नपाएर लट्ठीको डोरा, फलामको लट्ठीको जोखिमपूर्ण ज्यानै जोखिम हुने गरी त्यस्तो लट्ठामा झुन्डिनु परेको छ भने त्यसमा त सरकारले विशेष चासो लिएर काम अगाडि बढाउनु पर्ने होइन पुलिस सर? एकदमै ऐन महरजीले सान्दर्भिक प्रश्न उठाउनु। त्यहाँका सडकका पूर्वाधारका कुराहरू उठाउँदै नवनिर्वाचित सभामुख डोलेन्द्र अरियालजी, DP अरियालजीले माइक काट्दिनु, डोलप्रसाद अरियालजीले त्यो राम्रो भएन, त्यो कतिको काम भयो। रवि लामिछाने भन्नुभएको थियो फेरि माइक काटिँदैन भन्नुभएको थियो भन्न चाहिँ, तर खुसबु ओलीकै माइक काटिएछ बोल्दा बोल्दै। काटियो, त्यो राम्रो कुरो भएन। अनि अर्को कुरो मैले तपाईँलाई के भनौँ भने हामीले अहिले कुल 28 अर्ब वर्ल्ड ब्याङ्क एडिबीबाट लोन लिँदैछौँ। अब वित्तीय क्षेत्रको सुधार अर्थात् तपाईँको फाइनेन्सियल रिफर्म र डिजिटल ट्रान्सफर्मेसनको लागि भनेको छ, जुन अहिले त्यति आवश्यक
थिएन। हो। एक त दुवै सिफ्टमा काम गर्नुपर्ने र शनिबारमा समेत करारमा कर्मचारीहरू लिएर शनिबारको दिन पनि काम गरेर अत्याधिक रूपमा प्रशासनिक काम नगरिकन देश विकसित हुन सक्दैन। सिङ्गापुर हेरौँ, मलेसिया हेरौँ, चाइना हेरौँ, यही गरेर विकसित भएकोमा यहाँ त झन् बिदा नै बिदा, आइतबार पनि बिदा दिएर सेवाग्राहीलाई सेवाबाट वञ्चित गरेर देश बन्छ। अनि अर्को कुरो, उहाँहरूले फाइनेन्सियल फ्रड खबरदार गर्न पाउनुहुन्न। हामीले तिरेको राजस्व तिरेको पैसाबाट 1,35 अर्ब रुपियाँ सहकारी पीडितलाई क्षतिपूर्ति दिन पाइँदैन। जरुर दिनुपर्छ, तर त्यसको लागि हाम्रो 10 वर्षदेखि ट्रान्जिसन नभएको, फ्रिज भएको खाताबाट पैसा तान्ने यो धूर्तता गरेर पनि भएन। के गर्नु पर्यो भने अहिले जति पनि सहकारी ठग भनेर चिनिएको छ ती सबलाई समाइएको छ, कोहीलाई नभए खोज्नु पर्यो, अथवा बेपत्ता भएकाहरूको नाममा पनि तपाईँको 90 दिने सूचना जारी गरेर 3 महिने सूचना जारी गरेर 3 महिनाभित्र उनीहरूले त्यो पैसा जो ठगी गरेका छन् त्यसलाई क्षतिपूर्तिसहित दिन्छन्, नभए तिनीहरूको घर घरानाबाट असुपर गर्ने, उनीहरूको सम्पत्ति लिलामी गर्ने, त्यसरी उनीहरूलाई जेलमा भएकालाई गएर बाहिर जिग्ने र यो लिलामीको प्रक्रिया सुरु गर्यो भने 5 खर्ब जति सहकारी ठगहरूको सम्पत्ति रहेछ। त्यसमा 1,35 अर्ब दिन कुनै ठुलो कुरा होइन। होइन, तपाईँले सहकारी कुरा उठाइहाल्नुभयो। अब राष्ट्रपति एकजना सांसदले जीवित अब जीवी राई चाहिँ जीवित रहेछन् भने हामी फर्काउँछ भन्ने कुराले झन् एउटा राष्ट्रिय बहस निम्ति आयो, चर्चा भयो। अब जीवी राई त कहाँ जीवित छन् त भनेर आशंका जन्मायो। कसरी हेर्नुभयो? अब जीवी राई यो सरकारले पक्राउ गर्ला नगर्ला कसरी हेर्नु पुग्ने छ? अब रवि लामिछाने स्वयं 2 चोटि गृहमन्त्री हुँदाखेरि मलेसियन गृहमन्त्रीसँग कुरा गरिसके, लोकेसन ट्र्याक भइसक्यो भने तर ल्याउन सकेनन्। कसरी हेर्नु? पहिलो कुरो त जीवी राई कहाँ गए? जीवी राई एलियन हुन्? आकाशमा छन् कि सातौँ आसमानमाथि छन् कि पाताल मुनि छन्? यत्र तत्र सर्वत्र 3 लोक 14 भुवन, जताततैबाट भए पनि, आकाशमा भए पनि पातालमा भए पनि 3 लोक 14 भुवन, यत्र तत्र सर्वत्र खोजेर जीवी राई कहाँ छन्? उनको अवस्था सार्वजनिक गर्नु पर्यो। अब त यो अवस्था आयो कि उहाँहरू आफै जीवी राई जीवित रहे पो ल्याउनु, जिउँदो भए पो ल्याउनु भन्न थाले होइन। एक हिसाबले भन्नुपर्दा जीवी राई यो धरतीमै छैनन् भन्ने मिस्टेरियस कुरा गरिसकेपछि यही कुरो गर्नाले डेलीराम खनाललाई केही वर्ष अगाडि कराप ज्याप बनाएर रवि लामिछानेजी गृहमन्त्री हुँदा उहाँलाई थुनिएको थियो साइबर लगाएर। अहिले सांसदै बोलिरहनु भएको छ, राष्ट्रसभाको केन्द्रीय सदस्य पुकार बमले बोल्नु भएको छ। अनि राजेन्द्र बानियाजीले प्रश्न राख्नुहुन्छ, तपाईँहरूको भण्डा फुट्छ भनेर यो गरेको भनेर एकचोटि भिडियो पनि फेरि हामी हेरौँ, दर्शकहरूको लागि यो एउटा एभिडेन्स पनि हुन्छ र हेर्नु सुन्नुहोस्। अब कतिसम्मको आश्चर्यजनक कुरा छ भन्ने कुरो तपाईँलाई थाहा भइहाल्छ होइन। हामीले हचुवामा कुरा गरेका छैनौँ, हामीले तथ्य प्रमाणसहित कुरा गरेका छौँ। ल सुनौँ एकचोटि। जीवी राई ल्याउँदाखेरिमा तपाईँहरूको भण्डा फुट्छ? जीवित हुनुहुन्छ नि उहाँलाई ल्याउँछौँ, जीवित हुनुहुन्छ नि उहाँ ल्याउँछौँ। व्हाट अ क्वेसन? तपाईँलाई शङ्का छ? पुकारजी पुकार बमले नसोचिकन केही कुरा बोल्दैन। तपाईँलाई शङ्का छ? मे नट बी अलाइभ। अब यो कुरा तपाईँले कस्तो संवेदनशील होइन, यस्तो मैले भने नि उहाँलाई कतिसम्म हामीले के कुरा थाहा भयो भने जीवी राईलाई यदि जीवी राई नेपाल आउनुभयो या उहाँ चाहिँ भयो भने तपाईँका धेरै शीर्षस्थ नेताहरू 46 पछिका धेरै शीर्षस्थ नेताहरूको उठीवास हुने आवाज रवि लामिछाने सहित हो त्यो होइन। कस्तो उहाँले वाहियात कुरा बोल्नुहुन्छ। धेरै शीर्ष नेताको उठीवास लाग्छ भन्नुहुन्छ। कुन शीर्ष नेतासँग चाहिँ जीवी राईको कारोबार छ? होइन, यो कुरा त उनलाई थाहा रहेछ भने त उनले पनि त जीवी राईसँग कुरा होइन, उनलाई यो कुरा कसरी थाहा भयो कि जीवी राईसँग उनले पनि कुरा गरेका छन् कि होइन? पहिलो कुरो त जीवी राईको अवस्था सार्वजनिक गर्नुपर्ने हालतमा सरकार पुग्यो। अब यही प्रश्न चाहिँ हर्क साम्पाङले सदनमा फेसबुक स्ट्याटसमा सोधेको सधैँ छन्, कहाँ छन् जीवी राई? जीवी राई आउँदा रविलाई नै सजिलो पर्छ कि न्याय पाउँछन् कि न्याय पाउँछन् कि? ल न्याय नै पाउने हो। अझ जीवी राई फसाइएको, रविलाई फसाइएको हो भने झन् ल्याउनु पर्यो यो सरकारले। मलाई 1 मिनट बोल्न दिनुहोस्। मिडिया ट्रायल अचाकली भयो। अब यसको बारेमा कुनै पनि कारबाही अनुसन्धान अगाडि बढेको छैन। तपाईँले अघि सङ्केत गर्नुभयो प्रश्नमा, रवि लामिछाने गृहमन्त्री हुँदा
5 औँला देखाएर के भन्नुभएको थियो, अब केही समयभित्रै छिट्टै जीवी राईको हातमा हत्कडी लाग्नेछ। मेरो मलेसियाली गृहमन्त्री काउन्टर पार्टसँग कुरा भइसक्यो, उहाँको लोकेसन ट्र्याक भयो। अब इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छ, उहाँको पासपोर्ट जफत भएको छ, उहाँ आउनुहुन्छ भन्नुभयो। अनि लगत्तै भेटिएन, उहाँको गृहमन्त्री पद पनि गयो, उहाँ आफै जेल पर्नुभयो। अब जीवी राईसँग मुद्दा परेको मान्छे जीवी राईसँग जोडिया भनेकै रवि लामिछाने। अब कुन चाहिँ शीर्ष नेता हावादारी कुरा गरेर हुन्छ, को शीर्ष नेता चाहिँ असुरक्षित हुन्छन्। हामीले देखेको त एउटै मुद्दा परेको भने यही रवि लामिछाने हो। त्यो कारण पनि के हो भने गोर्खा मिडिया प्रारम्भमै 65 करोड रुपियाँ जो ल्याउनै मिल्दैन सहकारीको पैसा खनाउनको लागि रवि लामिछाने त्यो मिडियाको प्रबन्ध निर्देशक हुनुभयो, त्यहाँ आयो, पटक पटक गरेर धेरै पैसा त्यहाँ आएको छ। रविजीलाई स्विट सेयरको रूपमा 15% सेयर पनि दिएको अवस्था छ। त उहाँलाई अब एक हिसाबले हेर्दा जीवी राई यदि बेपत्ता बनाइएका छन् या जीवित छैनन् भने कसले हो त त्यो? सांसदकै कुरो हामी विश्वास गरौँ, यही पुकार बमकै त्यो त्यसैले गर जो उसको कारणले समाप्त हुन्छ, जसको करियर जीवी राईको कारण समाप्त हुन्छ, त्यसैले यो प्रपञ्च गर्यो। हामीलाई थाहा छ विगतमा शालिग्राम पुडा सैनिकको आत्महत्या भयो, सम्मु ड्राइभर रहस्यमय तरिकाले मरे, त्यसकारण या जे पनि हुनसक्छ भन्ने कुरा आइरहेको छ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, भानुआटु भन्ने टापु राष्ट्रमा जीवी राई छन् भनियो, त्यहाँ बिजनेस पार्क चलाएको भए, मलेसियामा बिजनेस पार्क चलाएको भए देख्ने मान्छे हुँदैनन्, सुराक हुँदैन, खोइ त केही पनि छैन। अझ पछिल्लो समय त ट्रिनिडाड एन्ड टोबागोमा जीवी राई रहेको भन्ने कुरा पनि आएको थियो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, जीवी राईको लास वा सास चाहियो, जीवी राईको हामीलाई सही सलामत अवस्था चाहियो। जीवी राई जीवित भए पनि उनलाई हातमा हत्कडी लगाएर ल्याउनु पर्यो, किनभने जीवी राईलाई कसले चाहिँ यो अवस्थामा पुर्यायो भन्ने कुरो ओपन सेक्रेट जस्तो छ। र यो विषयमा फेरि हर्क साम्बाङले प्रश्न उठाएको जवाफै दिँदैनन् उनले। याद गर्नुहोस् है, स्टाटसमा सुदन गुरुङले जवाफ फर्काएका छन्, तर अपुरो जवाफ छ। एउटा प्रश्नको मात्रै उनले जवाफ दिए, त्यो 65 मिटर मापदण्डभित्र पर्ने फेवातालमा तपाईँको पनि जमिन रहेछ होइन भन्दा त्यसको चाहिँ जवाफ ओठे जवाफ त्यो पनि झारा टाब्री हिसाबले दिए। अनि 23 गतेको बारेमा मात्रै होइन, 24 गते जहाँ सिंहदरबार जलेको छ, BICC अर्थात् संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, विद्यार्थीहरूलाई स्कुलमा कलेजको ड्रेसमा लाइन लगाएर मर्न बाध्य हुने गरी बानेश्वरको रण मैदानमा धकेलिएको छ। त्यसको मतियारको आगो लाउनेको, भाटभटेनी लगायतका संरचनामा 50औं खर्ब नोक्सान पुर्याउनेको यसको जवाफ दिनुभन्दा यो विषयमा पनि मौनता साधेका छन् अहिलेको गृहमन्त्रीले। त्यति मात्रै होइन, जीवी राईको विषयमा त यो पुकार बम बाहेक कसैले बोलेकै छैन। यो के हो त? यो डबल स्ट्यान्डर्ड, बोल्नु पर्दैन, जवाफ दिनु पर्दैन। अब जीवी राईको अवस्था यो सरकारले सार्वजनिक गर्नुपर्छ। होइन गर्ला त यो सरकारले जीवी राईलाई पक्राउ गर्ला त? देखिएन, ढुङ्गो बोल्ला मान्छे बोल्दैनन्। अब अर्को कुरो तपाईँले हेरिरहनु भएको छ, अपरिपक्व निर्णय होइन। अब तपाईँले गृहमन्त्री कुरा गरिराख्नुभयो, अब सुदन गुरुङ विषय फेवाताल प्रकरण बारेमा त काफी चर्चा भइहाल्यो। अब फेरि अहिले यो सरकारले जस्तो महानिर्देशकता नियुक्त गर्यो, सरकारको मुख्य कानुनी सल्लाहकार, त्योभन्दा पनि प्रधानमन्त्रीको कानुनी सल्लाहकार भन्ने हिसाबले चर्चा हुने गर्छ। अब उहाँले अब आइतबारको मन्त्री परिषद उहाँले नियुक्त गर्ने निर्णय गर्यो र सोमबार त उहाँले अब शपथ पनि लिइसक्नु भएको छ। तर उहाँको योग्यतामाथि प्रश्न उठ्न थालेको छ र सञ्चार माध्यममा यी विषयहरू आएको छ। कसरी हेर्नु पुण्य सर, यो विषयमा तपाईँसँग पनि समाचारमा आएका विषयहरू होइन त्यो अपडेट होला, के भन्नुहुन्छ तपाईँ? तपाईँलाई एउटा सम्झना गरौँ, वर्षौँ अगाडि मेरो उहाँसँग चिनजान भेटघाट भएको हो। नारायण दत्त कडेलजी मेरो पुरानो मित्र हो। चिनारी हाम्रो धेरै पुरानो रहेझै लाग्छ है भन्ने गीत पनि तपाईँले सुन्नु भएको छ नारायण गोपालजीको। त मलाई आज पनि सम्झना छ, पहिलोचोटि उहाँलाई मैले पुरुषोत्तम दाहाल जो घट्टा र विचार कार्यक्रम सञ्चालन गरेर चर्चामा आउनुभयो, सञ्चारकर्मी हुनुहुन्छ, उहाँको एउटा पत्रिका निस्किन्थ्यो नेपालवाणीमा। त्यहाँ हुँदै राजधानी दैनिकमा उहाँले काम गर्नुहुन्थ्यो। म यो दुवै पत्रिकामा राजधानी दैनिकको संस्थापक सम्पादक पुरुषोत्तम दाहालजी हुँदा त्यही नेपालवाणीको टिमको रूपमा उहाँ बागलुङदेखि काठमाडौँसम्म पत्रकारिता गरेर आएको पूर्व पत्रकार पनि हो फेरि, याद गर्नुहोस्। र मैले उहाँलाई पहिलोचोटि पुरुषोत्तम दाहालजीको घरमा भेटेको, म सायद माओवादीमै थिएँ त्यतिखेर, र म त्यतिखेर आर्टिकल लेख्थेँ।
र मैले उहाँलाई त्यहाँ भेटेको त्यति पुरानो चिन्जान म त को रहेछ नारायण कणेल नाम त मिल्यो भने त उहाँ नै हुनुहुँदो रहेछ अब उहाँलाई बधाई शुभकामना दिनु अगाडि उहाँको विषयमा मलाई त थाहै थिएन उहाँ बिचमा बेलायत जानुभएछ पढ्नु भएछ उच्च शिक्षा प्राप्त गर्नुभयो र बेलायतकै पिआर हुनुहुँदो रहेछ भन्ने कुरा आयो त्यसो त पिआरवालाहरूलाई प्यार गर्छ यो सरकारले आशिका तामाङको पनि पिआरको विवाद आयो खुद यही राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने नि अमेरिकी नागरिकता लिएर त्यागेर आएको भनेर भनिएको छ कैयौँ त्यस्ता पिआर होइन त्यो रवि लामिछानेको र अहिलेको महाधिवक्ताको झन्डै झन्डै उस्तै केस होला जस्तो भन्ने चर्चा कतिपय त समाचारमा आए जस्तो अब सर्वोच्चमा अधिवक्ताहरू यो विषयमा रिट लिएर जाँदैछन् भन्ने कुराहरू आइरहेको छ कसरी हेर्नुभयो के रहेछ त नवनियुक्त एटर्नी जनरलको विषयमा भनेर खोजमूलक पत्रकारिता गर्ने जनआस्थाले एउटा समाचार प्रकाशित गरेको रहेछ योग्यता नि नपुगी प्रधानमन्त्रीको सल्लाहकार याद गरौँ एटर्नी जनरल भनेकै प्रधानमन्त्रीले छुट्टै कानुनी सल्लाहकार नियुक्त गर्ने चलन छैन एटर्नी जनरल यानि कि महान्यायाधिवक्ता नै सरकारको प्रधानमन्त्रीको कानुनी सल्लाहकार हुन्छ नेपालको हकमा अब यहाँ लेखेको छ सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट याद गरौँ है उहाँ पहिला कङ्ग्रेसी ब्याकग्राउन्डको हो अलि दयालु पनि हुनुहुन्छ धार्मिक पनि हुनुहुन्छ व्यक्तिगत रूपमा असल मान्छे हो नि फेरि नारायण दत्त कणेलजी फेरि उहाँको बारेमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट नियुक्त र कायम मुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्लबाट पद तथा गोपनीयताको शपथ लिएका डाक्टर नारायण दत्त कणेलको योग्यतामाथि प्रश्न उठाउँदै कानुन व्यवसायीहरूले आज अदालतको ढोका ढकढक्याउने भएका छन् संविधान नेपालको संविधान 2072 को धारा 129 उपधारा 5 से अधिवक्ता भई निरन्तर 15 वर्ष वकालत गरेको व्यक्तिलाई सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेको ठानेको छ संविधानमा सर्वोच्चको न्यायाधीश र महान्यायाधिवक्ताको योग्यता उमेर हद समान तोकिएको छ भनाइको मतलब जसरी 15 वर्ष लगातार वकालत गरेपछि मात्रै कोही व्यक्ति न्यायाधीश हुन पाउँछ भने त्यही योग्यता अर्थात् 15 वर्ष समान रूपमा वकालत गरेपछि मात्रै ऊ चाहिँ एटर्नी जनरल यानि कि महान्यायाधिवक्ता हुन पाउने रहेछ किनभने न्यायाधीश सो सरहकै स्ट्याटस हो नि त धारा 109 संविधानमा सर्वोच्चको न्यायाधीश र महान्यायाधिवक्ताको योग्यता उमेर हद समान तोकिएको छ संविधानकै धारा 157(3) मा महान्यायाधिवक्ता हुनको लागि सर्वोच्च अदालतको न्यायाधीश बन्न योग्यता पुगेको हुनुपर्ने उल्लेख छ त्यस्तै अधिवक्ताको प्रमाणपत्र कायम रहन नेपालको नागरिकता कायम रहेको हुनुपर्ने नेपाल कानुन व्यवसायी परिषद ऐन 2050 को दफा 129(5) को मर्म र भावना अनुरूप हुनुपर्ने भनिएको छ तर कणेलमाथि पहिले बेलायतको नागरिकता लिएको र अहिले उताको त्यागेर यता आएको आरोप लागेको छ पहिले अध्ययन र पछि व्यवसायको क्रममा आयरल्यान्डमा रहने क्रममा उनी एनआरएन युकेको उपाध्यक्ष बनेका थिए बेलायत छिर्नु अगाडि नेदरल्यान्ड गएको पारिवारिक स्रोतको दाबी छ नेपालमा छँदा उनले अधिवक्ताको लाइसेन्स 2060 साल असार 30 गते पाएका थिए 1489 नम्बरको लाइसेन्सधारी कणेलले आफ्नो सामाजिक सञ्जाल लिङ्क एड इनमा सन् 2006 सम्म मात्रै नेपालमा कानुन व्यवसायी रहेको उल्लेख गरेका छन् त्यसअघि उनले केही समय सञ्चारकर्मीको रूपमा समेत काम गरेका थिए मैले भनिहालेँ उनी विदेशीय पछिल्लो 20 वर्ष उताको नागरिकता लिएको अवधि उताको त्यागेर यताको नागरिकता कायम रहेको समयलाई कोट्याउँदा केलाउँदा संविधानले तोकेको 15 वर्षसम्म निरन्तर नेपालको अदालतमा वकालत गरेको नदेखिएको कानुन व्यवसायी बताउँछन् भन्छन् नेपालमा रहेर लगातार 15 वर्ष अधिवक्ताको कार्य गरेको प्रमाणित गरे पुग्छ अरू थप प्रमाण चाहिँदैन कणेललाई उत्तरी आयरल्यान्डको राजधानी बेलफास्ट मेट्रोपोलिटन एरियामा बस्ने उनलाई नजिकबाट चिन्ने नेपालीहरूका अनुसार बेलायतमा लगातार 5 वर्ष बसिसकेपछि अनिश्चितकालसम्म बस्न पाइने कानुनी व्यवस्था छ अबदेखि उक्त व्यवस्थालाई 10 वर्ष बनाइँदैछ त्यो समय बसेकाले चाहेमा नागरिकता लिन पाइन्छ उत्तरी आयरल्यान्डका ती नेपालीले भने सुरुको दिनमा उनले रेस्टुरेन्ट चलाएका थिए कणेल आफूलाई बिजनेसम्यान भन्दै हिँड्थे बेलायतमा विदेशीको लागि पिएचडी निकै महँगो भएकोले अधिकांश विदेशीले बेलायतमा बसेर पिएचडी गर्नु अघि नागरिकता लिन्छन् बेलायती बनेपछि त्यो सामान्य खर्चमा हुन्छ आफू आबद्ध त्यहाँको बोटानिक रेस्टुरेन्ट लिमिटेडमा सन् 2020
जनवरी 1 देखि आबद्ध उनी हिजोको मितिसम्म डाइरेक्टरको भूमिकामा छन्। त्यसमा उनले राष्ट्रियता नेपाली लेखेको देखिन्छ। उनका सहोदर भाइ तथा डाइरेक्टर टेकनाथ कणेलले भने उक्त रेस्टुरेन्ट छोडेका छन्। भाइले नेपाली नागरिकता त्यागेर पोर्चुगिज नागरिकता लिएका हुन्। दाजुभाइ दुवै उत्तरी आयरल्यान्डको राजधानी बेलकास्टमा बस्दै आएका छन् भनेर यो विवरण आएको हुनाले र उहाँको एउटा ट्विट पनि एकदमै चर्चित भएको थियो। त्यतिखेर यो सरकारलाई व्यङ्ग्य गरेका थिए उनले र कणेलजीको हकमा उहाँको ट्विट पनि एकदमै चर्चित भएको छ। यो चाहिँ 11 सेप्टेम्बर 2025मा अहिलेको महाधिवक्ता नारायण कणेलजीले लेखेको। डाक्टर नारायण कणेल नाममा छ। नेपालका 3वटा संस्था बचाउँ, राष्ट्रपति, संसद र संविधान, जङ्गी अड्डामा सुटिङ हुँदै गरेको सिनेमा नेपाली भाषाको होइन। जेनजीहरूले जुन ढङ्गले वार्ता गरिरहेको थिए राष्ट्रपतिसँग त्यतिखेर लेखेको भन्नाको मतलब उहाँ त्यतिखेर नेगेटिभ हुनुहुन्थ्यो। उहाँको ब्याकग्राउन्ड नेपाली काङ्ग्रेस हो। त्यस कारणले गर्दाखेरि उहाँको योग्यतामाथि प्रश्न उठेको कारण उहाँले लगातार जस्तो कि तपाईँले भनिहाल्नुभयो 2060 सालमा अधिवक्ताको लाइसेन्स उहाँले प्राप्त गर्नुभयो। 2006 भनेको 2063 सालतिर हो। 62-63 को कुरा भयो। 62-63 हुँदा उहाँ 3-4 वर्ष मात्रै अधिवक्ता भएको उहाँको लाइसेन्स जनाउँछ। पछि उहाँ बेलायत जानु लामो समय ग्याप रहनुभयो। अहिले आएर त्यो निरन्तरता जोडिँदैन। त्यसकारण उहाँ 15 वर्षसम्म प्र्याक्टिस लयरको रूपमा काम नगरेको हुनाले उहाँ एटर्नी जनरल हुन अनुपयुक्त हुनुहुन्छ। अर्को कुरो चाहिँ उहाँले महाधिवक्ताको रूपमा काम गर्नको लागि विदेशी पिआरधारी भएको हिसाबले मिल्दैन भन्ने कुरो पनि आएको हो। अब हेर्नुहोस्, अझै पनि पिआर उहाँले लिनुभएको रहेछ भने उहाँ मिल्दैन होइन? मिल्दैन होइन। यो दुईटा कारणले यो भनिया होला। मेरो त मित्र हुनुहुन्छ होइन, पुरानो मित्र हुनुहुन्छ, हसमुख हुनुहुन्छ, मानवीय हिसाबले ठिकठाक हुनुहुन्छ। बाँकी कुरो राजनीतिक हो। उहाँ काङ्ग्रेस हुनु त कहिले रासपा हुनुभएछ थाहा छैन। रवि लामिछानेको बस पनि गर्नुहुन्थ्यो। मैले तपाईँलाई भनिरहेको छु नि, फेवा तालको कुरा हामीले गरिसक्यौँ। 65 मिटर मापदण्डको कुरामा गृहमन्त्रीको बयान 65 मिटर होइन। अब ठिक छ, यो विषयमा कुराकानी गर्छ। फेवा तालको संरचना अब सरकारले हुँदैन भन्ने अनि सरकारले पुण्यसर हालै मात्रै फेरि अब अस्ति आइतबारको मन्त्रीपरिषद निर्णयले विश्वमहेन्द्र एडिबीबाट एसियाली विकास ब्याङ्कबाट 28 अर्ब ऋण लिने गरेको सम्झौतालाई स्वीकृत गरेको थियो। आज विश्वमहेन्द्रबाट थप रु 8 अर्ब ऋण लिन सम्झौतालाई स्वीकृत गर्यो भने चाहिँ 2 दिनमा 36 अर्ब फेरि 8 अर्ब ऋण लिन स्वीकृत गरेछ। कसरी हेर्नुभयो? अब यस्तो मैले भनिहालेँ, ऋण काटेर घिउ खाने मान्छे वा मोज गर्ने मान्छेको भविष्य जसरी अन्धकार छ, बर्बाद हुन्छ। हामीले वर्ल्ड ब्याङ्कबाट, IMFबाट अर्थात् इन्टरनेसनल मोनिटरी फन्डबाट र एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिएको अरबौँ खरबौँ ऋण हाम्रो टाउकोमाथि एउटा बोझको रूपमा मडारिएको छ। हामीलाई मृत्युतुल्य कष्ट दिएको छ। झन् हामी त ऋणमाथि ऋण थप ऋण लिँदै यो देशलाई तबाह गर्ने दिशामा जानु हुँदैन भनेर मान्यता राख्छौँ। तर सरकारले अब स्वर्णिमले भने सुनिहाल्नु, हामी 600 अर्बसम्मको ऋण लिने अवस्थामा छौँ भनेर उहाँले भनिरहनु भएको छ होइन। भन्ने बित्तिकै खरबौँ रुपियाँ 6 खर्ब 7 खर्ब लोन लिने होइन। ऋणमाथि ऋण किन थपिरहेको छ यो अब सरकारले? पहिलो कुरो तपाईँ के बुझ्नुहोस् भने नेपालको बजेट जम्मा 20 खर्बको छ होइन। हाम्रो अहिले चालु खातामा रहेको विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न मुस्किल छ। हाम्रो रेमिटेन्स 10% दरले घटेको छ। अनि त्यसपछि हाम्रो यो पछिल्लो समय गरिबी कति बढेको छ भने 25% दरले गरिबी र बेरोजगारी बढेको छ। अहिले खाडीको द्वन्द्वले थप बेरोजगारी समस्या भएर हुँदै शेयर मार्केट क्रास हुने अवस्थामा छ। नेप्सेमा सबै रातो बत्ती बलिरहेको छ भन्नाले हामी आर्थिक रूपमा तबाह हुँदैछौँ। अनि ऋणमाथि ऋण थपेर तपाईँ के गर्नुहुन्छ? त्यो पनि अनुत्पादक क्षेत्रमा ऋण आउँदैछ। उत्पादक इन्फ्रास्ट्रक्चरमा हाइड्रो स्वास्थ्यको लागि होइन। अब तपाईँले यी कुरा त छँदैछन्। जस्तो तपाईँको अरबौँ खरबौँ ऋण लिने कुराले हामी डुब्दैछौँ होइन। अब ऋण किन लियो भन्दा पनि अब के का लागि लियो, ऋण लियो भनेर प्रश्न उठाउँदा भन्दा पनि किन र के का लागि लियो, त्यसमा खबरदारी गर्नुपर्ने चाहिँ जरुरत देखिन्छ। शोधनान्तर व्यापार घाटा बढेको बढी छ। हामीले निर्यात व्यापार गर्नै सकेका छैनौँ। शून्य प्राय छ। आयात धान्न मुस्किल छ। अनि त्यसपछि हामीले खरिद गर्ने पेट्रोलियममा 45 रुपियाँ के अरे 65 रुपियाँ कर छ। क्यान यु इमेजिन? किन त्यत्रो तिर्नु पर्यो? होइन, अहिले सरकारले आज तपाईँले ठ्याक्कै लाइनमा आइहाल्नु, आजको मन्त्री परिषद बैठकले चाहिँ
पेट्रोलियम पदार्थ आयातमा जुन भन्सार लाग्थ्यो त्यसको 50% भन्सार छुट दिने निर्णय गरेको छ पेट्रोलियम पदार्थ ठिक छ। आयातमा। कसरी हेर्नु अब सत्य मूल्य घट्ने हो होइन। भनेर सेवाग्राहीहरू रमाइरहेको अथवा खुसियालीमा छाइरहेको भन्ने हिसाबले चर्चा भइरहेछ। अब 201 भन्दा माथि पुगिसक्यो पेट्रोल, होइन, अब सुन्नु न 150 मेरो 180 84 को हाराहारीमा आउँछ भन्ने होइन, तरकारी। त्यो मेरो कुरो सुन्नु न। नहुनी मामा भन्दा होइन कसरी हेर्नुभयो यो? म हेर्दै तपाईँको भन्दैछु खुसी हुनु त। चाहिँ हुनुहुन्न। सुन्नु न, नहुनी मामा भन्दा फलाना मामा राम्रो भने जस्तो हजुर। यो झुटो खुसीमा एकछिन रमाउँदा आनन्दै आउला। होइन यता जस्तो- बढाउने अर्कोतिर घटाउने के कर भइरहेछ? छुटको कुरा मत सेवार रूप भन्दैछु त। आखिर यो वात्ते बढाएर अहिले छुट दिएर केही फाइदा छैन। त्यो कनिका छरे सर हो। तपाईँ अब भन्छु अहिले पनि भारतमा 92 रुपियाँ भारु प्रति लिटर पेट्रोल आउँछ। 92 हजुर रुपियाँ हजुर लिटर। हजुर भन्नाले 147-48 रुपियाँमा हो। भारतमा निर्बाध रूपमा तेलको बिक्री हुन्छ। हो। त हामी कहाँ चाहिँ